शिक्षा भनेको यस्तो चाहिँ त प्राप्त गर्ने चिज हो जसले कन्टिन्युटी चाहन्छ। ग्यापिङ भयो भने त्यो कुरो बिर्सिने, त्यो कुरो भुल्ने र त्यो कुरालाई फेरि चाहिँ के छ भने फेरि अर्को समय लाग्ने, त्यो तयार गर्नलाई समय लाग्ने हुन्छ। शैक्षिक क्षेत्रमा मैले देखेको चाहिँ अहिले सबभन्दा बढी असर भनेको बालबालिकालाई परेको छन्। पहिलो कुरो कक्षा कोठाभित्रमा अरू साथीभाइहरूसँग टिचरसँग खेलकुद चाहिँ खेलेर विभिन्न गतिविधि सहभागी हुनुपर्ने विद्यार्थी अहिले एउटा घरमा सीमित भएको छ। अनलाइन क्लासबाट पनि अब विद्यार्थी पठन गर्न सकिन्छ भन्ने एउटा तपाईको मनोविज्ञान चाहिँ सबै आम चाहिँ नेपालीमा त्यो कुरो परेको छ, विद्यार्थीमा परेको छ र पहुँच हुँदाखेरि र पहुँचको कारणले गर्दाखेरि चाहिँ यो खालको सम्भावना छ भन्ने कुरो देखिया छ र यो चलाउनु राम्रो पनि पक्ष हो। एउटा चाहिँ सरकारी विद्यालयमा अथवा सरकारी निकायमा काम गर्ने मान्छेलाई चाहिँ तपाईको के छ कोरोना भाइरस को चाहिँ के छ भन्दाखेरि जुन लकडाउनको र आर्थिक मन्दी लाग्ने प्राइभेट स्कुललाई नलाग्ने भन्ने कुरो हुँदैन। यो वास्तवमा गलत चाहिँ भएको छ। हामीले पनि त राज्य ट्याक्स तिरेका छौँ नि, त हामीले पनि 1% पनि तिरेका छौँ। नाफाको चाहिँ तपाईको 25% देखि 35% सम्म पनि तिरेका छौँ हैन। हामीले के छ भन्दाखेरि तपाईँ नेपाल सरकारले चाहिँ तपाईँ निर्दिष्ट गरेका तपाईको एउटा चाहिँ बाउन्ड्री भित्र बसेर काम पनि गरेका छौँ। हामीले तपाईको 2 लाख भन्दा बढी शिक्षकको तपाईको जिम्मेवारी पनि लिएका छौँ। 7 खर्ब भन्दा बढी चाहिँ लगानी तपाईँ निजी विद्यालय गरेका पनि छौँ। हिजो जनयुद्ध कालमा निजी विद्यालय बन्द हुनुपर्छ, तपाईँ बन्द गर्नुपर्छ भन्ने खालको सोच को गाइडेन्स हो कि भन्ने आशंका हाम्रो साथीहरूले गरेका छन्। अहिले म चाहिँ तपाईको सकारात्मक ढङ्गबाट के बुझ्छु भन्दाखेरि चाहिँ सरकारी विद्यालयको जिम्मेवारी चाहिँ अब प्राइभेट स्कुललाई दिएको हो कि भने पनि बुझ्छु मैले। किनभने हाम्रो व्यवस्थापन राम्रो छ, हाम्रो म्यानेजमेन्ट राम्रो छ, हाम्रो के त्यो खालको क्षमता देखियो, त्यो खालको गुडविल देखियो, त्यो खालको के छ भन्दाखेरि तपाईँको परिणाम रिजल्ट देखियो। हामी तिम्रो ताल चाहियो तिम्रो बुझाउन तयारी छौँ, बुझौ, हामी बुझाउँछौँ। हाम्रा शिक्षकको पनि तलब अब के तिम्रो देऊ, हाम्रो के छ विद्यालय पनि तिम्रो चलाऊ, ल तिम्रो हैसियत देखाऊ भनेर हामी लाग्नेवाला छौँ। नमस्कार, KTM खबर.com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 मिलनचोकमा रहेको जोसेफ हाई स्कुलका संस्थापक प्रिन्सिपल, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका केन्द्रीय निवर्तमान वरिष्ठ उपाध्यक्ष, मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्छ सूर्यबहादुर अधिकारी सर हुनुहुन्छ। कोरोना कहर पश्चात शिक्षामा आएको विभिन्न परिवर्तन तथा यसले पारेको असर समसामयिक शैक्षिक गतिविधिमा केन्द्रित रहेर आज हामीले मूलतः छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सूर्य सर, यहाँ स्वागत छ। धन्यवाद। लकडाउन पश्चात प्रिन्सिपलको दैनिकीमा के परिवर्तन आएको छ सर? अहिले चाहिँ यो लकडाउन चैत 10 गते पछाडि जुन लकडाउन भएको छ र लकडाउन पछाडि वास्तवमा प्रिन्सिपलहरूको चाहिँ सबैको दैनिकी कम्तीमा फरक छ। हैन भने हामी बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म करिब हामी विद्यार्थीको पठन पाठनको निम्ति वार्षिक कार्ययोजना तयार गर्ने, दैनिक कार्ययोजना तयार गर्ने, हप्ता कार्ययोजना तयार गर्ने यस्ता काममा हामी व्यस्त हुन्थ्यौँ, जसका कारणले चाहिँ हामीले एउटा विद्यार्थीहरूको भविष्य को लागि हामी कस्तो खालको चाहिँ एउटा शैक्षिक रणनीति तयार गर्ने, कस्तो खालको चाहिँ एउटा योजना तयार गर्ने र कसरी चाहिँ अहिलेको एउटा आधुनिक र प्रतिस्पर्धी एउटा समाजमा हाम्रो विद्यार्थी कसरी उभ्याउने भन्ने कुरालाई लिएर हामी काम गर्थ्यौँ। अहिले त्यो भएको छैन। हामी करिब अहिले त बिहान उठ्ने, अब चाहिँ के छ भन्दाखेरि पत्र पत्रिकाहरू पढ्ने र एउटा सामान्य घरमा योगाहरू गर्ने, एउटा चाहिँ अब न्युजहरू हेर्ने, अब किताबहरू पढ्ने र त्योभन्दा बाहेक अहिले चाहिँ जस्तै विद्यार्थीहरूलाई दैनिकी रूपमा जस्तै एउटा विद्यार्थीहरूको एउटा पठन पाठन भनेको महत्त्वपूर्ण पाटो हुन्छ र त्यो पाटोमा चाहिँ के छ भन्दाखेरि ग्यापिङ हुन सक्छ र त्यो ग्याप नहुनको लागि चाहिँ र ग्याप नबढाउनको लागि चाहिँ हामीले अहिले विद्यार्थीलाई विभिन्न शिक्षक साथीहरूको सहयोगमा, इन्चार्जहरूको सहयोगमा चाहिँ हामीले विभिन्न खाले चाहिँ के छ भने को करिकुलर एक्टिभिटिजहरू, एक्स्ट्रा एक्टिभिटिजहरू, अब जो इन्टर्नल हुन्छन्, जो चाहिँ एउटा पठन पाठनको लागि एउटा चाहिँ के छ भने बेसिक कुराहरू हुन्छन्,
ती कुराहरू चाहिँ हामीले बच्चाहरूलाई दिएर बालबालिकाहरूलाई दिएर हामीले के छ भने त्यो खालको दैनिकी गरिरहेको छौँ र हामीले त्यसलाई चाहिँ मोनिटरिङ काम गरिरहेका छौँ। सुरेश सर, यो समयमा यो विषम परिस्थितिमा जस्तो शिक्षा एउटा समाजसँग जोडिरहँदाखेरि यो विषम परिस्थितिमा शैक्षिक संस्था तथा त्यससँग आबद्ध शैक्षिक सङ्गठनहरू जुन रूपमा समाजप्रति जिम्मेवार हुनुपर्ने हो त्यो भएन भन्ने खालका कुराहरू उठिरहेका छन्, के भन्नुहुन्छ? यसो छ, अब विद्यालयहरूको सङ्गठनले चाहिँ वास्तवमा भन्यो भने नीतिगत तहमा काम गर्ने हो। एउटा सरकारले एउटा समग्र बालबालिकाको एउटा पठन पाठनको निम्ति, गुणस्तरीय शिक्षाको निम्ति, आधुनिक शिक्षाको निम्ति र प्राविधिकयुक्त शिक्षाको निम्ति कस्तो खालको रणनीति बनाएको छ, त्यो रणनीतिले चाहिँ हाम्रा विद्यार्थीलाई, हाम्रा शिक्षकलाई, हाम्रा चाहिँ कर्मचारीहरूलाई र विद्यालयलाई कस्तो खालको यसले असर पारेको छ भन्ने विषयलाई खास गरेर सङ्गठनले काम गर्ने हो, त्यसको नीतिगत रूपमा काम गर्ने हो। तर के छ भन्दाखेरि अहिले जुन अब कुरा छ, अब सङ्गठनको भूमिका रहेन भन्ने कुराहरू, सङ्गठनले त लकडाउनलाई वास्तवमा सहयोग गरेको अवस्था हो। किनभने विद्यार्थी भाइ बहिनीहरूलाई, एउटा शिक्षकलाई, अभिभावकलाई जसले चाहिँ ग्रासमै लगेर अथवा तल्लो चाहिँ तहमै पुगेर चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ जो अभिभावक छन्, विद्यार्थी छन्, शिक्षक छन् र समाजमा कि लकडाउनलाई हामीले मर्यादित ढङ्गबाट अगाडि बढाउनुपर्छ र लकडाउनको कारणले के छ भन्दाखेरि रोगबाट हामीहरू टाढा रहन सक्छौँ र हामी सुरक्षित रहन सक्छौँ र त्यो सुरक्षित रहनको निम्ति चाहिँ हामीले त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ भनेर सङ्गठन चाहिँ अहिले वास्तवमा भन्ने हो भने त्यो ढङ्गबाट अगाडि बढेको थियो। लकडाउन अगाडि बढिरहँदाखेरि, लकडाउन लम्बिँदै गर्दाखेरि एउटा मजदुर, एउटा सामान्य जालादारी काम गर्ने व्यक्ति लगायत विद्यार्थी पनि यसमा मारमा छ सर। एकदमै यो विषयमा तपाईँहरूको त्यो आवाज उठेन, जस्तो साङ्गठनिक रूपमा पनि त्यो उठ्न सक्छ? होइन, यसो भयो, कस्तो छ भन्दाखेरि चाहिँ अब नेसनल प्याप्सन हिसान जो अहिले नेपालमा सङ्गठन एउटा निजी विद्यालयको सङ्गठनलाई लिडिङ गरेका छन् र अभिभावक सङ्घहरू हुनुहुन्छ र त्यसै गरी स्टुहरू हुनुहुन्छ, जसले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ प्राइभेट तपाईँ स्कुलको चाहिँ तपाईँको के छ शिक्षाको प्रतिनिधित्व उहाँले गर्नुभएको छ, उहाँको राष्ट्रिय सङ्गठनको रूपबाट काम गर्नुभएको छ। अब तपाईँ त्यसै गरी शिक्षक महासङ्घ छ, शिक्षक सङ्घ सङ्गठनहरू छन्। तर कुरो के छ भन्दाखेरि चाहिँ हामीले वास्तवमा भन्यो भने यो बेलामा चाहिँ हामीले सोच्यौँ, वास्तवमा हामी पनि एउटा अलमर्जी परेको, किनभने यो चाहिँ यति लामो समय जाला, यति लामो समयसम्म लकडाउन होला भन्ने खालको चाहिँ सोच पनि थिएन। हामीले सोचेका थियौँ अब 1-1.5 महिना जाला र 1-1.5 महिना पछाडि चाहिँ फेरि नियमित रूपमा एउटा काममा फर्किने वातावरण बन्छ। त्यो हुँदाखेरि चाहे मजदुर होस्, चाहे किसान होस्, चाहे जालादारी काम गर्ने होस्, चाहे शिक्षक नै होस्, चाहे चाहिँ हामी कर्मचारी अथवा चाहिँ तपाईँको चाहिँ प्रिन्सिपल होस् अथवा फाउन्डर होस् अथवा जोसुकै पनि, हाम्रो चाहिँ के छ भने त्यो खालको अपेक्षा थियो कि हामी छोटो समयमा लकडाउन हुन्छ, यो अन्त हुन्छ र अथवा लकडाउनको मोडालिटी तयार हुन्छ, जसका कारणले के छ भन्दाखेरि त्यस्ता वर्गहरूलाई चाहिँ, त्यस्ता किसिमका चाहिँ के छ भन्दाखेरि एउटा समुदायलाई चाहिँ त्यो ढङ्गबाट चाहिँ के छ भने काममा फर्किने वातावरण तयार हुन्छ र काममा फर्किसके पछाडि उनीहरूको आफ्नो दैनिकी जुन छ त्यो समस्या पर्ने छैन भन्ने खालको अनुमान गरेको थियौँ। तर त्यो होइन रहेछ, त्यो वास्तवमा चाहिँ यो भएन, लामो समय लकडाउन भयो। तर कुरो के छ भने लकडाउन भए पछाडि सरकारले पनि के छ भने लकडाउनको समय भने कस्तो हो भन्दाखेरि चाहिँ लकडाउन भनेको चाहिँ खास गरेर सरकारले योजना बनाउने समय हो। एउटा चाहिँ के छ भने रोगसँग लड्ने अथवा भाइरससँग लड्नको लागि स्ट्राटेजिकली कस्तो कस्तो चाहिँ विधि अपनाउने, त्यो एउटा तपाईँ मजदुरलाई कस्तो खालको असर परेको छ होइन, रोगी वृद्धलाई कस्तो खालको चाहिँ तपाईँको असर परेको छ, बालबालिकालाई कस्तो खालको असर परेको छ र समग्रमा देशको आर्थिक अवस्थालाई कस्तो असर परेको छ, शैक्षिक अवस्थालाई कस्तो असर परेको छ, उद्योग व्यवसायलाई कस्तो असर परेको छ, जालादारीलाई कस्तो असर परेको छ भन्ने मूल्याङ्कन गर्ने, त्यसको चाहिँ इभ्यालुएसन गर्ने र त्यसलाई चाहिँ स्ट्राटेजिकली त्यसलाई प्लानमा ल्याउने। जस्तै अब स्कुल चाहिँ कहिले खोल्ने त, अब जस्तै त स्कुलको भर्ना प्रक्रिया सुरु गर्ने हो कि त विद्यार्थीलाई पठन पाठनको लागि केही न केही एउटा वातावरण तयार गर्ने हो कि इन्टरनेटबाट हुन्छ कि अथवा तपाईँ टेलिभिजनबाट हुन्छ कि अथवा चाहिँ यो क्लासरुममा विद्यार्थी सीमित राखेर हुन्छ कि, यस्ता स्ट्राटेजी सरकारले बनाउनु पर्थ्यो। तर यो लकडाउन भन्दाको टाइममा चाहिँ के हो भने सरकार चाहिँ खालि के छ भने तपाईँको चाहिँ लकडाउन भयो ढुक्कसँग सरकार बस्यो र त्यस कारणले पनि के छ भन्दाखेरि चाहिँ अब सङ्गठनले पनि के गर्यो भन्दाखेरि चाहिँ लकडाउनलाई सरकारले एउटा स्ट्राटेजी बनाएको होला र तपाईँ लकडाउनको मोडालिटी पनि के हो भन्दाखेरि चाहिँ यसले स्ट्राटेजी बनाउने, यसले प्लानिङ गर्ने र तपाईँको आम नागरिकलाई कसरी चाहिँ एउटा सुरक्षितका साथ
तपाईँ आर्थिक गतिविधिमा तपाईँ दैनिकी तपाईँको चाहिँ एउटा कुराहरूमा र उपभोग्य वस्तुको चाहिँ प्राप्त गर्ने कुराहरूमा र चाहिँ के छ भने तपाईँ आय आर्जन गर्नुपर्ने कुरामा कस्तो खालको मोडालिटी बढ्छ भन्ने खालको अपेक्षा गरेथ्यौँ। त्यही अपेक्षाको कारणले पनि हुनसक्छ सङ्गठनले पनि अलिकति क्रियाशीलता कम गरेको अवस्था थियो। अब शिक्षा क्षेत्र पनि एउटा अन्यल क्षेत्रको रूपमा यो अवस्थामा गुजिरहेको अवस्था छ सर। अब यसको विकल्प त के अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ वास्तवमा यो अब तपाईँ कोभिड-19 विश्वभरि नै यसले असर परेको अवस्थामा अब नेपालमा पनि त्यसको चाहिँ के छ असर नपर्ला भन्ने कुरो भएन। असर धेरै बढी परेको छ। विकसित मुलुकलाई भन्दा विकासोन्मुख मुलुकलाई झन् बढी असर पर्छ, किनभने हाम्रो चाहिँ हरेक दिनको हरेक मिनटको चाहिँ इन्कमको चाहिँ अर्थ रहन्छ, चाहे त्यो व्यक्तिलाई होस् चाहे त्यो राज्यलाई होस्, त्यो अर्थ रहन्छ। अब एउटा शिक्षा क्षेत्रमा त झन् बढी असर पर्छ, किनभने मैले अहिले पनि भनिसकेँ शिक्षा भनेको यस्तो चाहिँ त प्राप्त गर्ने चिज हो जसले कन्टिन्युटी चाहन्छ। ग्यापिङ भयो भने त्यो कुरो बिर्सिने, त्यो कुरो भुल्ने र त्यो कुरालाई फेरि चाहिँ के छ भने फेरि अर्को समय लाग्ने, त्यो तयार गर्नलाई समय लाग्ने हुन्छ। अब यसमा के छ भन्दाखेरि चाहिँ शैक्षिक क्षेत्रमा मैले देखेको चाहिँ अहिले सबभन्दा बढी असर भनेको बालबालिकालाई परेको छन्। पहिलो कुरो कक्षा कोठाभित्रमा अरू साथीभाइहरूसँग टिचरसँग खेलकुद चाहिँ खेलेर विभिन्न गतिविधि सहभागी हुनुपर्ने विद्यार्थी अहिले एउटा घरमा सीमित भएको छ। घरमा टेलिभिजनको अगाडि अथवा चाहिँ मोबाइलको अगाडि अथवा चाहिँ ल्यापटपको अगाडि अथवा चाहिँ कम्प्युटरको अगाडि बस्न बाध्य भएको छ र उनीहरूले चाहिँ एउटा बन्द कोठाभित्र एउटा बन्द चाहिँ के छ भन्दाखेरि तपाईँ कोठाभित्र यो कोभिडको बारेमा तपाईँ भाइरसको बारेमा जुन किसिमको मान्छेको मृत्यु भइरहेको अवस्था छ, मान्छे यतिजना चाहिँ थपिएको छ, यतिजना वृद्धि भइरहेको अवस्था छ भनिरहँदाखेरि चाहिँ र त्यो सँगसँगै विभिन्न किसिमका चाहिँ के छ लकडाउनको कारणले गर्दाखेरि हिँडुल गर्न चाहिँ तपाईँ नमिलेको अथवा विभिन्न कारणले गर्दाखेरि छ भन्दाखेरि चाहिँ रोगीहरू भएको मान्छेहरूलाई चाहिँ तपाईँको यो डिप्रेसन भएका कुराहरू उनीहरूको नजरमा पर्छ। किनभने के बुझ्नुपर्छ भने बालबालिकाहरूले हामीभन्दा पनि अझ बढी उनीहरूको माइन्ड शार्प हुन्छ, उनीहरूले अझ बढी त्यो कुरालाई केयर गर्ने, अझ बढी ख्याल गर्ने, अझ बढी के छ भने क्वेसनरिज गर्ने काम उनीहरू गर्छन्। र यो अवस्थामा चाहिँ बालबालिकालाई अहिले वास्तवमा भन्यो भने साह्रै चाहिँ तपाईँको म भन्छु टर्चर भएको छ, किनभने घरभित्र उनीहरू टर्चर भएको छ र बाल अधिकार हनन भएको अवस्था छ। किनभने उनीहरूले चाहिँ कम्तीमा स्वतन्त्र ढङ्गबाट तपाईँको बोल्न पाउने, घुम्न पाउने, खान पाउने बेलामा यो भाइरसले गर्दा रोकेको छ। अब त्यसले गर्दा के छ भन्दाखेरि अब के हुन्छ शैक्षिक गतिविधि के गर्ने त भन्ने कुरालेमा जाँदाखेरि चाहिँ अब यस्तो अवस्थामा चाहिँ अब के छ भने एउटा निश्चित समय जस्तै मानौँ अब चैतको 10 गतेदेखि आजसम्म यति लामो समय तपाईँको ग्याप भइसक्यो, 2 महिना ग्याप भइसक्यो, 3 महिना झन्डै अब त हुन लागिसक्यो। यो अवस्थामा के छ अब सरकारले चाहिँ बिस्तार चाहिँ विद्यार्थीहरूलाई एउटा चाहिँ एडमिसन जस्तै अब स्कुलहरूमा त भर्नाको प्रक्रिया सुरु गर्ने र भर्नाको प्रक्रिया सुरु गर्दा के हुन्छ भने विद्यार्थीहरूमा अब किताब किन्ने, अब नयाँ क्लासमा पुगेपछि किताब किन्ने अथवा अर्को क्लासमा जाने साथीहरूसँग त्यो खालको चाहिँ फेरि चाहिँ त्यो खालको चाहिँ एउटा त खुसी सेयर गर्ने वातावरण हुन्छ। त्यो हुँदा के हुन्छ भने विद्यार्थीहरूमा चाहिँ मनोविज्ञान त पोजिटिभ भएर जान्छ र उसका चाहिँ के छ भन्दाखेरि त्यो जति पनि लकडाउनको पिरियडमा जति समय उनीहरू तपाईँ कोठाभित्र बसे जति उनीहरूको मनोविज्ञान चाहिँ एउटामा ठुलो तपाईँ असर परेको छ, ठुलो भाइरसको छाप परेको छ, त्यसलाई बिस्तार अब निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्न के गर्नु पर्यो भने अब विद्यालयमा भर्नाको प्रक्रिया सुरु गर्ने, अब विद्यार्थीहरूलाई चाहिँ बरु सोसल डिस्टेन्स कायम गरेर त भर्नाको प्रक्रिया सुरु गर्ने, भर्ना गर्ने। विद्यार्थीलाई के छ भन्दाखेरि चाहिँ किताबहरू किनाउने होइन, अभिभावकले पनि किताब चाहिँ त किनिदिने होइन, र सरकारले पनि के छ भने यो बेलामा चाहिँ एउटा बाल मनोविज्ञानमा असर परेका छन् भन्ने कुरो बुझेर त्यसलाई चाहिँ विभिन्न किसिमको टेलिभिजनबाट हुन्छ कि अथवा चाहिँ अरू सञ्चार माध्यमबाट हुन्छ कि त्यो खालको के छ भन्दाखेरि एउटा चाहिँ गतिविधिहरू गराउने भनेको जस्तो अहिले उठिरहेको विषयवस्तु अब यही जेठ 21 गतेबाट नयाँ भर्नाको अभियानहरू हामीले सुचारू गर्न पाउनुपर्छ भनेर जसरी पाप्छन् हिसाबले माग गरिरहेको छ, यो आवश्यक ठान्नुहुन्छ यहाँ? यो एकदम, यो किनभने यो त अझ ढिलो भइसकेको अवस्था छ र ढिलै भए पनि के छ भन्दाखेरि चाहिँ एउटा अब चाहिँ विभिन्न सरकारवाला सङ्गठनहरू बसेर एक ठाउँमा बसेर जुन खालको छलफल भएर एउटा निर्णय भएको छ, म यसलाई स्वागतयोग्य मलाई लाग्छ। किनभने अब 21 गतेबाट जेठ 21 गतेबाट अब कम्तीमा भर्नाको प्रक्रिया सुरु हुन्छ, अब विद्यार्थी भर्ना सुरु गर्छन्, किताबहरू किन्न थाल्छन्। त्यसले गर्दा के छ बच्चाहरू एक प्रकारको चाहिँ एउटा एकदम खुसियाली जस्तो नि सर यो समयमा जसरी भर्चुअल क्लासहरू सञ्चालन गरिरहेका छन् संस्थागत विद्यालयहरूले, यो कतिको प्रभावकारी छ?
यसो भर्चुअल क्लास चाहिँ एउटा बच्चालाई इन्गेज गर्ने र स्कुलले केही गरेको छु भन्ने कुरा मात्रै हो, किनभने सबै अभिभावकहरूको त्यो पहुँचभित्र छैन यी कुराहरू, सबै विद्यार्थीको पनि पहुँचभित्रको कुरा छैन र सबैको यो तयारी पनि छैन। किनभने एउटा कुरो के छ भने स्कुलले अहिले चाहिँ तपाईँ चलाएको भर्चुअल क्लासहरू होस् अथवा मेसेन्जरबाट गरेको क्लासहरू होस् अथवा अनलाइन क्लासहरू विभिन्न माध्यमबाट गरेका होस्, कुरो के यसले चाहिँ के छ भने विद्यार्थीलाई चाहिँ खालि इन्गेज गराउने, व्यस्तता गराउने, केही न केही कुरामा केही न केही शैक्षिक गतिविधिमा इन्भल्भ गराउने काम मात्रै भएको छ। त्यो पनि 100% सबैले गर्न सकेका छैनन्। जस्तो भर्चुअल क्लासमा संस्थागत विद्यालयहरूले फीसँग जोडे भन्ने खालका कुराहरू उठिरहेका छन्। अब यसो छ, दुईटा कुरा। एउटा कुरो के छ भने यो भर्चुअल क्लास अथवा अनलाइन क्लास चाहिँ यदि यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको एक्स्ट्रा एक्टिभिटिजको रूपबाट यसलाई चाहिँ विद्यार्थीलाई इन्गेज गराउने रूपबाट लिएको छ भने चाहिँ शुल्क लिन मिल्दैन, त्यो कुरामा त मैले पनि भन्छु। तर अब कोर्सै सुरु गरेको छ भने त शुल्क लिनु पर्यो। किनभने किन शुल्क लिनु पर्यो भने पनि त्यो भर्चुअल क्लास भनेको एउटा प्रिन्सिपल एउटा म्यानेजमेन्टले मात्रै गर्ने कुरो होइन, त्यो एउटा टेक्निसियनले मात्रै गर्ने कुरो होइन। त्यो भनेको टिचर त्यसमा इन्भल्भ हुन्छ, हरेक विषयको शिक्षक त्यसमा इन्भल्भ हुन्छ। विषयको शिक्षक इन्भल्भ भएपछि त शिक्षकको तलब त दिनु पर्यो। जस्तो नयाँ शैक्षिक सत्र त सुरुवात भएको छैन सर, नयाँ एडमिसन भएको छैन, जसरी क्लास भनेर एउटा फी लिन त अहिले नेपाल सरकारले पनि प्रतिबन्ध गरेको अवस्था छ। महिनाको हिसाबले त नयाँ भर्ना पनि ढिलो भइसक्यो होइन, नयाँ भर्ना पनि ढिलो भइसक्यो, वैशाखमै भर्ना हुनुपर्ने हो। तर के छ भन्दाखेरि चाहिँ अब यो विभिन्न कारणले अब चाहिँ एउटा विश्वभरि फैलिएको महामारीको कारणले गर्दाखेरि चाहिँ अहिले भर्ना प्रक्रियाहरू नभएको मात्रै हो। तर ती विद्यार्थीहरूको प्रायः मलाई सबै स्कुलहरूले करिब त नतिजा निकालिसकेको अवस्था छ। ती सबैलाई वेबसाइटबाट हुन्छ कि अथवा व्यक्तिगत रूपमा भण्ड हुन्छ कि नतिजा निकालिसकेको नतिजा पाइसकेको अवस्था छ। यो अवस्थामा के छ भने अब विद्यार्थीहरूले चाहिँ अब भर्ना को एउटा प्रक्रिया मात्रै आउनु बाँकी होइन, स्वतः क्लासमा चाहिँ प्रमोसन भइसकेको अवस्था छ। अब यसलाई के छ भन्दाखेरि चाहिँ अब कुरो के रह्यो भने शैक्षिक सत्र सुरु गरेर हामीले अहिलेको कक्षा सञ्चालन चाहिँ हामीले चाहिँ अनलाइनबाट गरेका छौँ भन्ने किसिमको चाहिँ भोलि एउटा पाठदेखि लिएर उसले पढाएका विषयवस्तुमा चाहिँ एउटा एस्योरमेन्ट गर्छ भने त शुल्क लिन पाउनुपर्छ। जस्तो अबको आवश्यकता अनलाइन कक्षा अथवा भर्चुअल क्लास आवश्यकताको रूपमा डेभलप भएको हो सर? यसो के ठान्नुहुन्छ? कुरो के छ भने शिक्षा क्षेत्रमा अब प्राविधिक तपाईँको शिक्षाको विकास भएको छ। एकैचोटि भाइरसको कारणले गर्दाखेरि एउटा नेपाल जस्तो विकासोन्मुख मुलुकमा पनि अब के छ भन्दाखेरि भोलि अप्ठ्यारो पर्दाखेरि भर्चुअल क्लासबाट पनि अथवा अनलाइन क्लासबाट पनि विद्यार्थी पठनपाठ अगाडि बढ्न सकिन्छ है भन्ने एउटा चाहिँ त्यो एउटा स्थापित भएको छ। यो राम्रो पक्ष हो, किनभने विकसित मुलुकमा त कतिवटा कन्ट्रीमा त अहिले पनि के छ भन्दाखेरि के छ भने अनलाइन क्लासबाटै आफ्नो बच्चाको क्लास प्रमोसन हुने देखिया छ। र अब लगायत धेरै तहहरूमा धेरै निकायहरूमा के छ भन्दाखेरि चाहिँ अनलाइन एक्जामबाट पनि उनीहरूले आफूलाई एउटा त्यो क्वालिफाइड भएर त्यो सक्षमता देखाएर अगाडि बढेको अवस्था छ र त्यो सर्टिफिकेट प्राप्त गरेको अवस्था छ। त्यो नेपालमा पनि त्यो सुरु भएको छ, त्यो राम्रो पक्ष मान्नुपर्छ यसलाई। र यसलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अनलाइन क्लासबाट पनि अब विद्यार्थी पठनपाठन गर्न सकिन्छ भन्ने एउटा तपाईँको मनोविज्ञान चाहिँ सबै आम चाहिँ नेपालीमा त्यो कुरो परेको छ, विद्यार्थीमा परेको छ। र पहुँच हुँदाखेरि र पहुँचको कारणले गर्दाखेरि चाहिँ यो खालको सम्भावना छ भन्ने कुरो देखिया छ र यो चलाउनु राम्रो पनि पक्ष हो। किनभने अहिलेको चाहिँ एउटा आधुनिक विकासको चाहिँ प्राविधिक विकासको चाहिँ तपाईँको एउटा स्टेजमा हामी पुग्दाखेरि चाहिँ यो अनलाइन क्लासबाट पनि विद्यार्थी पठनपाठन अगाडि बढ्न सकिन्छ र यसले पनि विद्यार्थीलाई चाहिँ के छ भन्दाखेरि उत्तिकै सिकाउन र सिक्नको लागि उत्तिकै प्राथमिकता हुँदो रहेछ। फरक यति हो तपाईँको के छ भन्दा फिजिकली चाहिँ तपाईँको टच मात्रै नहुने हो, होइन भने चाहिँ के छ भने अब जुम क्लासहरूबाट सबै बच्चाहरूको चाहिँ सबै कुराहरू सेयरिङ गर्न सक्ने, क्वेसन गर्न सक्ने आदि इत्यादि हुनसक्ने बातमा भावनाले चाहिँ यो राम्रो पक्ष हो र यसलाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ। जस्तो सुरेश सर, लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व, मानवाधिकारवादी संस्था एम्नेस्टी इन्टरनेसनल नेपालको एउटा नेतृत्व गरेर आइसकेको व्यक्तित्व भएको हिसाबले, एउटा अनुभवको हिसाबले अब यो कोरोना कहरलाई चिर्दै विद्यार्थीहरू सामान्य सिकाइको अवस्थामा कसरी फर्किन सक्छन् सर? पहिलोको अनुभवले के एउटा कुरो के बनाउँछ भने मेन कुरो चाहिँ के छ भने अब लकडाउनलाई चाहिँ बिस्तार कम गर्दै विद्यार्थीहरूलाई चाहिँ घरबाट निस्किने बात पनि तयार हुनुपर्छ। मैले प्रश्न भन्दा के छ भन्दाखेरि अब स्कुलहरूको
को भर्ना प्रक्रिया 21 गतेबाट सुरु हुनुपर्छ। भर्ना प्रक्रिया सुरु भइसकेपछि कम्तीमा असारको 15 नभए साउन 1 गतेबाट क्लास सुरु हुनुपर्छ। र क्लास सुरु हुनुपर्छ कसरी भन्दाखेरि यदि यही खालको महामारी चलिरह्यो भने चाहिँ हप्तामा एउटा क्लासको विद्यार्थीलाई अड एन्ड इभन नम्बरको दरले हैन क्लास पनि जस्तै आज एक क्लास पढायो भने भोलि क्लास 2, भोलि पर्सि क्लास 3, त्यसपछि क्लास 4, त्यसपछि क्लास 5, अथवा एक दिनमा अड स्कुल जति के त अड क्लास जति त एक दिन चाहिँ त इभन क्लास जतिको विद्यार्थीलाई बोलाएर गर्न सकिन्छ एउटा। दोस्रो कुरो चाहिँ होइन त्यसो नगर्ने, सबै क्लासमा चाहिँ बेन्चको आधारबाट विद्यार्थी बोलाउने। जस्तै तपाईँ एउटा बेन्चमा 3 जना बस्थे भने अब एउटा बेन्चमा 1 जना बस्छ को दरले विद्यार्थी पढाउने र 3 घण्टा मात्रै पढाउने। त्यो खेल्न अरू गतिविधिमा अहिलेलाई त इन्भल्भ नगराउने, किन टचको काम नगर्ने। बच्चा खुरुखुरु क्लासमा जान्छ, क्लासमा बस्छ, उसको 2 पिरियड हुन्छ कि 3 पिरियड हुन्छ पढाउँछ, त्यहाँबाट विद्यार्थी घर जान्छ। यो खालको वातावरण बन्यो भने चाहिँ विद्यार्थीमा पनि बिस्तारै यो कोरोना एउटा कुरो के छ भने मान्छेको अहिले के देख्यो विश्वभरि भने इम्युनिटी पावर चाहिँ बढायो भने जसको जो स्ट्रङ छ ऊ चाहिँ रोगसँग लड्न सक्ने क्षमता चाहिँ उसको छ भन्ने कुरो देखियो नि त। कोरोनालाई जितेर फर्किसकेको अवस्था छ नि त। त्यसले गर्दाखेरि यसको लागि पनि के हुनु पर्यो भने मान्छे खुसी हुनु पर्यो, मान्छे हाँस्नु पर्यो। अब मान्छेमा चाहिँ एउटा चाहिँ के छ भने पोजिटिभनेसको चाहिँ विकास हुनु पर्यो। अहिले त के छ त कोरोना छ, रोग लाग्यो भने मर्न सकिन्छ, यसको नेगेटिभ मात्रै छ, त्रास मात्रै छ। त्यसले के छ भन्दाखेरि त्रास हुनु भनेको नि के छ भने तपाईसँग भएको इम्युनिटी पावर घट्दै जानु हो। त्यो इम्युनिटी पावर बढाउनको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ कम्तीमा चाहिँ स्कुलहरूले अब यो खालको क्लासको सञ्चालनको एउटा गतिविधि गर्नुपर्छ। यो गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो विद्यार्थीमा त मनोविज्ञान पनि बिस्तारै चेन्ज हुँदै जान्छ, इम्युनिटी पावर पनि बढ्छ र सँगसँगै के छ भने बच्चाहरूमा त्यो खालको एउटा खुसियाली, त्यो खालको चाहिँ एउटा ह्याप्पिनेस आउँछ। र जस्तै अब त बेलायतदेखि लिएर अमेरिकादेखि लिएर इटाली जस्तो मुलुकहरूमा पनि अहिले विद्यालय खुलिसकेको अवस्था छ। तर त्यहाँ पनि निश्चित मापदण्ड बनाएको अवस्था छ। त्यो मापदण्डलाई चाहिँ अब नेपालमा पनि इम्प्लिमेन्ट गरेर जस्तै मानौँ अड एन्ड इभन नम्बर क्लास तपाईँको सञ्चालन गरेर हुन्छ, अथवा एउटा बेन्चमा एउटा विद्यार्थी राख्ने गरी हुन्छ, कसरी हुन्छ त्यो खालको वातावरण बनाएर चाहिँ क्लास चाहिँ सुरु गर्नुपर्छ। यो गर्यो भने पक्कै पनि विद्यार्थीको के छ भन्दाखेरि चाहिँ एउटा त्यो पुरानो अवस्थामा फर्किने सम्भावना छ। अब समसामयिक विषयवस्तुलाई मैले जोडेँ सर, संस्थागत विद्यालयले नयाँ बजेट आउने सँगै केही राहतको महसुस गरिरहेको परिप्रेक्ष्यमा एउटा अनपेक्षित कुरा आएको छ। जसरी निजी विद्यालयले एउटा सामुदायिक विद्यालयको उत्तरदायित्व वहन गर्ने अथवा गुणस्तरमा सुधार ल्याउनको लागि एउटा जिम्मेवारी वहन गर्ने भन्ने खालका कुराहरू उठिरहेका छन्। के भन्नु? एउटा कुरो के छ भने मलाई सबभन्दा पहिला चाहिँ अहिलेसम्म जुनसुकै पार्टीहरूले पनि कि नेपालको 23% भन्दा बढी होइन, करिब भन्न त 27% पनि भन्छन्, तर खास 23% हो। 23% भन्दा बढी विद्यार्थीहरूको जिम्मेवारी लिएको करिब 2 लाख शिक्षक शिक्षिकाहरूलाई एउटा चाहिँ यत्रो गभर्मेन्टले चाहिँ लिनुपर्ने दायित्व बोकेर यहाँसम्म आएको यो चाहिँ कहिले पनि कसैले पनि सम्झेनन्। र यो क्रम जारी थियो र हामीलाई के विश्वास थियो भने अब यो नयाँ सरकारले पक्कै पनि वास्तवमा अहिलेको अर्थमन्त्रीज्यूले पनि राम्ररी यो निजी विद्यालय बुझेको र निजी विद्यालयमा करिब 7 खर्बभन्दा बढी लगानी छ त्यो कुरा पनि बुझेको र प्राइभेट सेक्टरलाई चाहिँ उहाँले के छ भन्दाखेरि संरक्षण गर्नुहुन्छ। किनभने एउटा चाहिँ सरकारी विद्यालयमा अथवा सरकारी निकायमा काम गर्ने मान्छेलाई चाहिँ तपाईँको के छ कोरोना भाइरस को चाहिँ के छ भन्दाखेरि जुन लकडाउनको र आर्थिक मन्दी लाग्ने प्राइभेट स्कुललाई नलाग्ने भन्ने कुरो हुँदैन। यो वास्तवमा गलत चाहिँ भएको छ र अहिलेको बजेटमा पनि के छ भने नेपाल सरकारले चाहिँ यो खालको एउटा चाहिँ देखायो। कुरो के छ भने अब तपाईँ चिकन हाउसलाई देख्ने, क्याटरिङलाई देख्ने, पर्यटन व्यवसाय जो सेवामूलक पर्यटन व्यवसायहरूलाई देख्ने, तर हामीले पनि त राज्य ट्याक्स तिरेका छौँ नि, त हामीले पनि 1% पनि तिरेका छौँ, नाफाको चाहिँ तपाईँको 25% देखि 35% पनि तिरेका छौँ होइन। हामीले के छ भन्दाखेरि तपाईँ नेपाल सरकारले चाहिँ तपाईँ निर्दिष्ट गरेका तपाईँको एउटा चाहिँ बाउन्ड्रीभित्र बसेर काम पनि गरेका छौँ। हामीले तपाईँको 2 लाखभन्दा बढी शिक्षकको
तपाईँको चाहिँ जिम्मेवारी पनि लिएका छौँ। 7 खर्बभन्दा बढी चाहिँ लगानी तपाईँ निजी विद्यालय गरेका पनि छौँ। यहाँ तपाईँको खरबौँ चाहिँ लगानी चाहिँ के छ भने ब्याङ्कहरूको छ, त्यो सेक्टर पनि तपाईँको निजी विद्यालयले त्यो खालको एउटा आर्थिक मोबिलिटीमा एउटा आर्थिक चाहिँ के छ भने एउटा जुन एउटा टार्गेट छ, जुन तपाईँको चाहिँ मेरुदण्डको तपाईँ भूमिका पनि तपाईँको निजी विद्यालयले लिएको छ। यस्तो अवस्थामा चाहिँ निजी विद्यालयलाई चाहिँ जुन किसिमको चाहिँ सोच छ, जुन तपाईँको अहिलेको सरकारले गर्यो, वास्तवमा यसमा हाम्रो गम्भीर आपत्ति छ। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले करिब करिब 2 लाखभन्दा बढी शिक्षक शिक्षिकाहरूलाई पनि अहिले खान पाएका छैन। उनीहरूको पनि भविष्य चाहिँ अन्योलता चाहिँ छ। त उनीहरूको के छ भने तपाईँको चाहिँ घरमा तपाईँको चाहिँ के छ भने एउटा आर्थिक के समस्या परेको अवस्था छ। विद्यालय चलेका छैन, विद्यालयको समस्या परेको छ। अब कसरी तपाईँको इन्कम गर्ने बाटो चाहिँ बन्द भएको अवस्था छ। यहाँ कर्मचारीको चाहिँ बाटो बन्द भएको अवस्था छ। तपाईँको ब्याङ्कमा लोन तिर्न सकेको अवस्था छैन। कुरो त सामाजिक उत्तरदायित्व वहन गराउनका निमित्त भन्ने खालको कुराहरू इङ्कित गरिएको छ नि सर, जसरी निजी विद्यालयहरूलाई। एउटा कुरो अब खुसी चाहिँ मलाई के लागेको छ भने निजी विद्यालयलाई अब हेर्नु पर्दैन, निजी विद्यालयले हाम्रो सरकारी विद्यालय चाहिँ हेरिदियोस् भनेर यो चाहिँ एउटा राम्रो पक्ष हो। किनभने अब यसको मतलब सामाजिक उत्तरदायित्व निजी विद्यालयले वहन नगरेको भन्ने खालको कुरा चाहिँ एउटा मेसेज जान सक्ला नि सर। त्यो चाहिँ होइन। त्यो चाहिँ किन होइन भने सामाजिक उत्तरदायित्व किन वहन गरेको छ निजी विद्यालयले भने 10% तपाईँको छात्रवृत्ति दिएको छ है। तपाईँको के छ भन्दाखेरि चाहिँ अब तपाईँ राज्यलाई ट्याक्स तिरेको छ है। अब राज्यले जिम्मेवारी लिनु परेका विद्यार्थीहरूको भविष्यको जिम्मेवारी बोकेको छ। तपाईँ शिक्षक कर्मचारीको जिम्मेवारी बोकेको छ हैन। र अब तपाईँको राज्यलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा शैक्षिक गतिविधिहरूमा पारदर्शी ढङ्गले हामी अगाडि बढेका छौँ। यहाँ भनिन्छ पारदर्शी छैन भन्ने कुरा, हामी पारदर्शी ढङ्गले तपाईँ के छ अगाडि बढेका छौँ। किन पारदर्शी छौँ भन्ने कुरामा हाम्रो कुनै पनि विद्यार्थी कुनै स्कुलमा भर्ना हुन आउँछ भने उसले त्यो विद्यालयमा भर्ना हुनुभन्दा पहिले त्यसको भर्ना फी कति छ, मन्थली फी कति छ, त्यहाँ शिक्षक तपाईँको कर्मचारी कस्तो छन्, त इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यसको व्यवस्थापन कस्तो, सबै कुराहरू उसले तपाईँ त हेरेर बुझेर मात्रै आएको हुन्छ। यो अवस्थामा के छ भन्दाखेरि सामाजिक उत्तरदायित्व वहन गरेन भन्ने कुरा रहेन। जस्तो यो अवस्था चाहिँ कसरी सृजित भयो, के अनुमान गर्न सकिन्छ? एउटा कुरो के छ भन्दाखेरि चाहिँ निजी विद्यालय हेर्ने दृष्टिकोण सुरुदेखि नै अलि नेगेटिभ, सबैको नेगेटिभ थियो। त्यो नेगेटिभ किन बन्यो मलाई पनि थाहा छैन। किन भन्दाखेरि यहाँ धेरै पोलिटिसियनका, धेरै राजनीतिज्ञका, धेरै चाहिँ अब नेताहरूका के छ लगानी तपाईँ निजी विद्यालयमा छ। अब धेरै लगानी चाहिँ के छ भन्दाखेरि सरकारी विद्यालय के तपाईँ सरकारी निकायका मान्छेको तपाईँ निजी विद्यालयमा छ, तपाईँको निजी शैक्षिक संस्थाहरूमा छ। यसका गर्दा के छ भन्दाखेरि चाहिँ सरकारले यो जुन सोच बनाएको छ, जस्तै अब के छ भन्दाखेरि चाहिँ सौतिनी व्यवहारको सोच जुन बनाएको छ अहिले त भन्यो भने 1 पैसा चाहिँ तपाईँको कम्पन्सेट नदिने, 1 पैसा तपाईँको छुट नदिने जुन खालको सोच बनाएको छ त्यो गलत छ। किन गलत छ भने त्यो उहाँहरूको मानसिकता नै के हो भन्दाखेरि चाहिँ कता कता यो चाहिँ एउटा अब हिजो जनयुद्धकालमा निजी विद्यालय बन्द हुनुपर्छ, तपाईँ बन्द गर्नुपर्छ भन्ने खालको सोच को गाइडेन्स हो कि भन्ने आशंका हाम्रो साथीहरूले गरेका छन् अहिले। अब भले त्यो नहुन सक्छ। किन भन्दाखेरि अब समाजवाद तपाईँको एउटा के छ उन्मुख सोसाइटी बनाउने, एउटा तपाईँ समाजवाद उन्मुख चाहिँ के छ भने तपाईँ समाज निर्माण गर्ने र सबैको चाहिँ के छ सम्पत्ति राख्नेदेखि लिएर काम व्यवसाय गर्ने अधिकार चाहिँ तपाईँ सुनिश्चित भएको तपाईँ अहिलेको संविधान अनुसार पनि हामीलाई यो ढङ्गमा सोचिन्छ जस्तो मलाई लागेको छैन। तर एउटा के सरकारको सोचाइ चाहिँ के भयो भन्दाखेरि चाहिँ निजी विद्यालय भनेको चाहिँ यिनीहरू आफै सक्षम छन्, यिनीहरूलाई किन गर्नुपर्छ भन्ने किसिमको बुझियो। तर निजी विद्यालय कति अप्ठ्यारो परेको छ भन्ने कुरो चाहिँ राम्रोसँग बुझिएन। र मलाई लाग्छ हाम्रा चाहिँ के छ भने नेतृत्व तहका साथीहरूबाट पनि उहाँहरूलाई बुझाउन सकिएन कि जस्तो पनि मलाई लाग्छ। तर अब सरकार आफै प्रश्न छ। किन अहिले हेर्नुहुन्छ भने अब करिब करिब तपाईँ नेपालका चाहिँ उच्च तहमा धेरै चाहिँ तपाईँको प्राइभेट स्कुलका विद्यार्थीहरू पुगेका छन्। तपाईँ नेपाली तपाईँ सेना, नेपाल प्रहरी, तपाईँ अनुसन्धान विभागदेखि लिएर तपाईँको विभिन्न चाहिँ क्षेत्रमा चाहिँ के छ हाम्रो विद्यार्थीहरू पुगेको अवस्था छ। यो अवस्थामा चाहिँ र ब्याङ्किङ सेक्टरमा तपाईँको के अर्थको सेक्टरमा होइन र धेरै सेक्टरमा किसान सेक्टरमा नै पुगेको अवस्था छ। निजी विद्यालयको प्रडक्ट नपुगेको सेक्टर छैन, चाहे त्यो नेपालमा होस् चाहे तपाईँ नेपालभन्दा बाहिर होस्। यस्तो अवस्थामा के छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ के छ निजी अथवा चाहिँ के छ तपाईँ संस्थागत विद्यालयले जुन किसिमको योगदान गरेको छ त्यो योगदानलाई चाहिँ वास्तवमा सरकारले चाहिँ भन्न तपाईँ नरुचाएको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँको सरकारको अहिलेसम्मको मानसिकता
कुनै परिवर्तन भएन, सोचाइमा परिवर्तन भएन। उहाँहरूको चाहिँ के छ भन्दा निजी विद्यालय गरे कन्ट्रिब्युसनलाई उनीहरू खुलेआम प्रशंसा गर्न चाहेनन्, किन आफ्नो कमजोरी लुकाउनको निम्ति। जस्तै यहाँ देखिएको कुरा चाहिँ सामुदायिक विद्यालयको शिक्षा सुधारको लागि चाहिँ निजी विद्यालय बाधक देखियो कि सर? त्यो चाहिँ कदापि होइन। किन भन्दाखेरि चाहिँ नेपाल सरकारले जस्तो नेपाल सरकारको नीति तथा गतिविधिहरूमा त यो देखियो नि त। होइन, यो चाहिँ शिक्षाविदहरूले पनि तर सार्वजनिक रूपमा भनेको अवस्था यो मान्नमा तयार छैनन्। अब केही शिक्षाविदहरू भनिन्छन्, ती शिक्षाविदहरू पुराना शिक्षाविदहरू, तिनीहरूको सोचाइ पनि पुरानो छ। नयाँ नयाँ चाहिँ के छ शिक्षाविदहरू आइसकेका छन्। अब अहिलेका चाहिँ तपाईँ राजनीतिज्ञहरूले पनि, तपाईँको नेताहरूले पनि तिनीहरूलाई शिक्षाविद मानेका छन्। म शिक्षाविदको पक्षमा म छैन, किनभने ती पुराना सोच भएका शिक्षाविदहरूले के पनि गर्न सक्दैन देशमा त शिक्षा सुधारमा। यदि उनीहरूले भनेर गरेको अनुसार हो भने तपाईँ आज उनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको नेपालको शिक्षा त विश्वको उत्कृष्ट शिक्षा हुनुपर्ने हो नि, यदि उहाँले भनेको अनुसार हो भने। होइन भने के छ भन्दाखेरि चाहिँ एउटा कुरो म के चाहिँ म ग्यारेन्टी भन्न चाहन्छु भने नेपालमा होइन विश्वमा निजी विद्यालय अन्त हुँदैन, तपाईँको संस्थागत विद्यालय चल्छन्। कुरो यति हो कि नेपालले निजी विद्यालय हेर्ने दृष्टिकोण तपाईँ सौतिन व्यवहार गरेको छ भने अरू देशले चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा चाहिँ दाजुभाइको सम्बन्ध, तपाईँ एउटा अभिभावकले दाजुभाइको रूपमा, दाजु चाहिँ तपाईँ सरकारी विद्यालय हो भने भाइ चाहिँ के छ प्राइभेट स्कुल हो। दाजुका चाहिँ तपाईँको चाहिँ सम्बन्ध बढाए पनि उसले क्वालिटी एजुकेसन पाउने, भाइसँग सम्बन्ध बढाए पनि क्वालिटी एजुकेसन पाउने। तर नेपालमा चाहिँ के छ भन्दाखेरि आफू व्यवस्थापन नगर्ने, आफू राम्रो किसिमको म्यानेजमेन्ट गर्न नसक्ने, आफू चाहिँ के छ भने अहिलेको विश्व प्रतिस्पर्धी तपाईँको समाजमा चाहिँ तपाईँको तयार हुनुपर्ने तपाईँ जनशक्ति निकाल्न नसक्ने, तपाईँ विद्यार्थी तपाईँको लाई त्यो खालको शिक्षा दिन नसक्ने। अनि त्यो कमजोरी चाहिँ आफ्नो कमजोरी चाहिँ के छ लुकाएर चाहिँ तपाईँको के छ भने प्राइभेट स्कुललाई चाहिँ दोष दिएर हुँदैन। प्राइभेट स्कुलले त नेपाल सरकारले तोकेको मापदण्ड अनुसार आफ्नो सबै गतिविधि गरेको छ, आफ्नो कार्यक्रम अगाडि बढाएको छ। तपाईँको चाहिँ यही देशको विद्यार्थीको भविष्यको निर्माणको निम्ति जस्तो बजेटकै कुरालाई जोडे सर, जस्तो सामुदायिक विद्यालयमा शैक्षिक सुधार, शैक्षिक पूर्वाधार सामग्री सहितको विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी जसरी निजी विद्यालयसँग थुपारेको अवस्था छ सर, अब यो कदम के हुन्छ? अनि यसलाई म त गजब के लाग्यो भने करिब 27,000 तपाईँ सरकारी विद्यालयहरू छन्, लगभग 29,000 भनौँ, 29,000 तपाईँको चाहिँ के छ भने तपाईँको सरकारी विद्यालयहरू छन्। अब निजी विद्यालय जम्मा 8,500 अथवा 8,600 होला भनेपछि अब निजी विद्यालय बढाउने सरकारको नीति हुनसक्छ। किन अब यसलाई देखाएर सरकारले अब एउटा स्कुल बनाएको छ, एउटा सरकारको स्कुललाई चाहिँ तपाईँको के छ भन्दाखेरि सरकारी विद्यालय जति छन् त्यति निजी विद्यालय खोल्नु पर्यो र एक एउटा स्कुलको जिम्मा दिनु पर्यो। यही होइन भने के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले एउटा स्वीकारेको अवस्था हो। के स्वीकारेको अवस्था हो भने हाम्रो व्यवस्थापन कमजोर भयो, हामी सकेनौँ, हामी कम्प्रोमाइज गर्छौँ तिमीहरूलाई। अब हामीलाई दिएको अवस्था पनि अवधि म चाहिँ तपाईँको सकारात्मक ढङ्गबाट के बुझ्छु भन्दाखेरि चाहिँ सरकारी विद्यालयको जिम्मेवारी चाहिँ अब प्राइभेट स्कुललाई दिएको हो कि भने पनि बुझ्छु मैले। किनभने हाम्रो व्यवस्थापन राम्रो छ, हाम्रो म्यानेजमेन्ट राम्रो छ, हाम्रो के त्यो खालको क्षमता देखियो, त्यो खालको गुडविल देखियो, त्यो खालको के छ भन्दाखेरि तपाईँको परिणाम रिजल्ट देखियो। अब सरकारी विद्यालय त्यो खालको परिणाम ल्याउनको लागि चाहिँ यदि गरेको हो भने कम्तीमा सरकारी विद्यालयलाई फेरि हामी कहिले पनि गाली गरेका छैनौँ। हामी के भन्छौँ भने सरकारी विद्यालयको भविष्यको जिम्मा तपाईँ सरकारी विद्यालय राम्रो हुनु तपाईँको के छ गर्नको लागि हामी सहयोग गर्न तत्पर छौँ, हामी सधैँ भनेका छौँ। तब अहिले त बजेटमै त्यो कुरा आयो। हामी के चाहन्छौँ भने तर यो भनाइ भनिरहँदाखेरि चाहिँ सरकारी विद्यालयलाई हामी सहयोग गर्छौँ भनिरहँदाखेरि चाहिँ तपाईँ प्राइभेट स्कुललाई के छ तिम्रो मार भनेको त भन्ने सोचबाट तपाईँ उहाँले बुझ्नुभयो, त्यो गलत छ क्या। किनभने निजी विद्यालयको अहिले त संस्थागत विद्यालयको पनि वास्तव अप्ठ्यारो अवस्था छ। जस्तो निजी विद्यालयको हकितका लागि लागेको शैक्षिक सङ्गठनहरू प्याप्सनियन भनौँ न सर, उहाँहरूको पहुँच कमजोर भएको कारण यो खालको नीति आयो भन्ने खालका कुराहरू पनि उठिरहेको छ। यसो पहुँच पनि अब यसलाई म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नेपालमा संस्थागत विद्यालय दिएको योगदान थाहा नभएको को पनि छैन, सबैलाई थाहा छ। जस्तो यो बिचमा पनि प्याप्सन हिसान त मिटिङ गरेको अवस्था होइन, हामीले धेरै पटक मिटिङ गऱ्यौँ, त्यो कुरा त धेरै पटक कुराकानी पनि गऱ्यौँ, पुगेन होइन कुरो पनि पुगेको हो। तर के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यसलाई हेरी दृष्टिकोणै चेन्ज भएको छैन क्या। उहाँहरूसँग त्यो क्षमतै नभएर हो अथवा चाहिँ भन्न चाहिँ के छ नरुचाउनु भएको अवस्था हो। किनभने सरकारी विद्या चाहिँ के छ भने तपाईँको के छ भने निकायले अथवा नेताहरूले चाहिँ प्राइभेट स्कुलले पनि यो देशको शैक्षिक तपाईँको विकासको निम्ति, यो देशको के छ भन्दाखेरि विद्यार्थीकै तपाईँ पठन पाठनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। यदि ती विद्यार्थीलाई यिनीहरूले नरोकेका थिए भने ती विद्यार्थी पढ्न विदेश जान्थे, इन्डिया जान्थे अथवा थाइल्यान्ड जान्थे अथवा तपाईँ अरू मुलुक जान्थे।
त्यो विदेशी रोकेको छ, ठुलो धनराशि जानबाट रोकेको छ भन्ने कुरो भन्न नचाहेको उनीहरूले। किनभने उनीहरूलाई के थाहा छ भने अब निजी विद्यालयका मान्छेहरू चाहिँ किन यिनीहरूलाई कराइराख्ने, यिनीहरूलाई किन धेरै के छ यिनीहरू कुरा सुन्ने। हाम्रो विद्यार्थीहरू रूपमा बुझेको विषयवस्तु निजी विद्यालयले धेरै आर्थिक रूपमा लाभ लिए अथवा कमाए भन्ने खालका कुराहरू। अब म त के पनि परिणाम हो त। म त के भन्छु भने नेता तथा के छ निजामती कर्मचारीका बालबालिकाहरूलाई सरकारले चाहिँ के छ भन्दाखेरि चाहिँ कहाँ पढ्छ सोद्धाखेरि तपाईँ निजीमा भन्नु पर्यो। अब बरु निजी बन्द भयो भने त विदेश पढ्न तपाईँ पढ्न पाइन्छ। त विदेश पढ्न गयो भने त खोजी नीति हुँदैन, किनभने त्यो खोजी नीति गर्न सकिँदैन। अनि तपाईँ उनीहरूको खरबौँ धनराशि के छ विदेश दिन्छ, त्यो बेला उनीहरूलाई मतलब हुँदैन। किन भन्दाखेरि अब नेपालमा चाहिँ के छ भन्दाखेरि पढाइ भन्दा त बरु विदेशी पढाइ ठिक छ, त्यही न्युमा घुम्न पनि जान पाइयो, त्यही न्युमा तपाईँ राज्यको ढुकुरी सिद्धाउन पनि पाइयो। यस्ता खालका चाहिँ के छ भने गलत सोचका साथ चाहिँ तपाईँको नेताहरूले र तपाईँको के छ भने यो देशका चाहिँ ब्युरोक्रेसीहरूले त्यो ढङ्गबाट बुझे। म त के भन्छु भने उनीहरूले चाहिँ वास्तवमा प्राइभेट स्कुल चाहिँ तपाईँ नेपालमा खुलेर होइन खरबौँ चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ बजेट चाहिँ नेपालबाट बाहिरिन पाएको छैन, त्यो नेपालमै भएको छ। यी प्रोडक्टिभ काममा भएको छ, यी लगानी भएको छ। नेपालको शिक्षालाई कमजोर बनाउने एउटा तत्त्वको खेल हो यो पनि हो। किनभने मलाई लाग्छ यो चाहिँ नेपालको तपाईँको शैक्षिक अवस्था राम्रो भयो भने भोलि गएर चाहिँ विश्वमा यो प्रतिस्पर्धी बन्न सक्छ भन्ने कुरा चाहिँ के छ भने तत्त्वहरू के देख्नुहुन्छ? अब तत्त्वहरू सम्भावित पहिलो कुरा के छ भन्दाखेरि चाहिँ अब खास गरेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो गलत मानसिकता चाहिँ को र्युमर फैलाउनलाई कुनै नेपालमा गाह्रो छैन। कि नेपालमा के हुन्छ भने अब कति एउटा प्रश्न भन्दाखेरि चाहिँ नेपालका धेरै विद्यार्थीहरू इन्डिया पढ्न जान्थे, इन्डिया जान रोकिएको छ। इन्डियामा एकजना विद्यार्थीको महिनाको $1500 तिरेर पढाउने नेपालमा विद्यार्थी छन्। तपाईँ नेपालका अभिभावकहरू हुनुहुन्छ, त्यो चाहिँ हैसियत चाहिँ तपाईँ नेपालीको थियो। र त्यस्ता चाहिँ धेरै स्कुलहरू के छ इन्डियामा खुलेका थिए, तपाईँको बोर्डर नजिकै अथवा चाहिँ तपाईँको धेरै ठाउँमा के छ भने नेपालका धेरै विद्यार्थीहरू पढ्न अवस्था त अहिले कम हुँदै गएको अवस्था, त्यो कम भयो। ती विद्यार्थीहरू के छ त्यहाँका चाहिँ तपाईँको के छ स्कुलहरू अब त सुक्दै गए, किनभने तपाईँ ती सबै विद्यार्थी नेपालमा पढ्न पाए, नेपालमै त्यो खालको चाहिँ तपाईँ अवस्था रह्यो। त्यो क्वालिटी एजुकेसन चाहिँ के छ भने दियो भने नेपालका विद्यार्थीहरू त्यो यो चाहिँ अहिलेका नेताहरूको सोच चाहिँ अत्यन्तै यो चाहिँ तपाईँ पछौटे सोच छ। किनभने उनीहरू चाहिँ तपाईँको नेपालका विद्यार्थीहरूलाई चाहिँ आधुनिक शिक्षा दिइरहेका प्रतिस्पर्धी शिक्षा दिइरहेको विद्यार्थीहरू चाहिँ चाहेका छैनन्। र उनीहरूको खालि के छ भन्दाखेरि प्राइभेटले राम्रो गर्यो, सरकारले गरे हुन्छ नि त, हामी भन्छौँ सरकारले गरे हुन्छ। म भन्छु सरकारी स्कुललाई चाहिँ हामी सहयोग गर्न तत्पर छौँ, हामी सहयोग गर्छौँ, तपाईँ व्यवस्थापन सहयोग हामी गर्न तयारी छौँ। तर के छ भन्दाखेरि चाहिँ सरकारी चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा नेताहरूको त ब्युरोक्रेसीको सोच के छ भने नेपालमा चाहिँ धेरै पैसाहरू यी लगानी भयो, यी अड्कियो, अब हामीले त्यो बापतको विभिन्न किसिमका चाहिँ तपाईँ के छ रोयल्टीहरू खान पाएनौँ होइन, सबै पैसा इन्डिया जान्थ्यो, इन्डियाबाट रोयल्टी आउँथ्यो, त्यो रोयल्टी खान पाइएन भन्ने खालको सोचले पनि कता कता उनीहरू के छ भने त्यो खालको आक्रान्त भएको हो कि भन्ने आशंका लाग्छ। किनभने होइन भने नेपालमा चाहिँ यत्रो वर्षदेखि के छ भन्दाखेरि धेरै वर्ष पहिलेदेखि तपाईँ विद्यार्थीहरू बाहिर पढ्न जान्थे, सबै नेपाल रोकेका छन्। रोकिसकेपछि ती विद्यार्थीहरूले त नेपालमै के छ भन्दाखेरि पढान तपाईँ लगानी गरे, ती त अभिभावकहरू नेपालमै बस्न चाहिँ तपाईँ के रुचाए, अनि ती अभिभावक नेपालमै बसे, ती अभिभावकले के छ नेपालमै के छ भन्दाखेरि आय आर्जन गरे। यसले त नेपालको इकोनोमीलाई ठुलो चाहिँ तपाईँको सेवा तपाईँको के छ तपाईँ टेवा पुगेको छ नि त। तर त्यो टेवा पुगेको कुरा के छ भने एउटा कुरो यहाँ चाहिँ 1 लाख तपाईँ 2 लाख विद्यार्थी कुरो मात्रै त्यो के छ शिक्षक कुरा मात्रै होइन, करिब नेपालमा 5 लाखभन्दा बढी प्राइभेट संस्थामा काम गर्ने चाहिँ के छ व्यक्तिहरू छन्। ती कसैलाई पनि तपाईँ सरकारले हेरेको छैन अहिले है। ती 5 लाखको चाहिँ तपाईँको अप्रत्यक्ष के छ भन्दाखेरि तपाईँको के छ भने तपाईँ 155 लाखभन्दा बढी चाहिँ मान्छेहरूमा त्यो खालको के सहयोग पुग्ने अवस्था छ। त्यो कुरालाई सरकारले वास्तवमा एकदमै तपाईँ नजरअन्दाज गरेको छ। अब म त भन्छु अब निजी विद्यालयका साथीहरूले अब चाहिँ हिजो नेताले के भने, कसको पहुँच के थियो त्यो होइन, अब हामी कुरा स्ट्रङ राख्नुपर्छ। हामीलाई तिमीहरूले चाहिँ के छ चलाउन दिने कि नदिने होइन भने हामी बन्द गर्न तयार छौँ, बन्द गरेर देखाऊ र बन्द गरेर देखाऊ। हामी तिम्रो ताल चाहियो तिम्रो बुझाउन तयारी छौँ, बुझौँ, हामी बुझाउँछौँ। हाम्रा शिक्षकको पनि तलब अब चाहिँ के तिमीहरू देऊ, हाम्रो के छ विद्यालय पनि तिमीहरू चलाऊ, ल तिम्रो हैसियत देखाऊ भनेर हामी लाग्नेवाला छौँ। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? विशेष गरेर चाहिँ अहिले जुन किसिमको यो कोभिड-19ले धेरै आम नागरिकलाई र विश्व नागरिकलाई जुन खालको एउटा आतङ्क फैलाएको छ, यसमा हामी सुरक्षित रहनुपर्ने हुन्छ, धैर्य गर्नुपर्ने हुन्छ र
कता कता चाहिँ के छ भने मानसिक हिसाबले हामी चाहिँ यो चाहिँ रोगसँग लड्छौँ, हामीसँग यो क्षमता छ भन्ने खालको चाहिँ एउटा कन्फिडेन्ट बिल्डअप गर्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ शैक्षिक क्षेत्रमा जुन किसिमको अनिलता भएको छ, बालबालिकाको मनोविज्ञानमा ठुलो असर परेको छ। जति सक्दो चाँडो विद्यालय खोल्ने, जति सक्दो चाहिँ के छ विद्यालयका शिक्षकदेखि लिएर हरेक कुराको चाहिँ के छ भने एउटा शैक्षिक गतिविधि सञ्चालन गर्ने खालको वातावरण बन्नुपर्छ र त्यो बन्ने वातावरण तयार होस्। र यसमा सरकारले जुन ढङ्गबाट आजसम्म निजी विद्यालय हेर्ने दृष्टिकोण छ त्यो तत्कालै यो चाहिँ के छ बजेट पास भएको छैन। बजेट अब चाहिँ के छ पास हुने बेलासम्ममा चाहिँ निजी विद्यालयका शिक्षकलाई, तपाईँ कर्मचारीलाई, तपाईँ निजी विद्यालयको के छ भन्दाखेरि ऋणमा चाहिँ के छ भने सहुलियत कुराहरूमा, तपाईँको यसको ट्याक्समा सहुलियत कुराहरूमा र यसका बिजुलीदेखि लिएर यसका जुन एउटा अपरेसन कस्ट छ त्यो अपरेसन कस्टमा चाहिँ तपाईँ नेपाल सरकारले केही न केही किसिमको तपाईँ सहयोगको सम्बोधन होस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। मलाई पनि श्यामजी लगायत हाम्रो केटिएम खबरका साथीहरूले जुन किसिमको एउटा विचार राख्ने अवसर दिनुभयो म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू। KTMखबर.com को शैक्षिक विषय संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोसेफ हाई स्कुलका संस्थापक प्रिन्सिपल, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका केन्द्रीय निवर्तमान वरिष्ठ उपाध्यक्ष, यसै गरी मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो सूर्यबहादुर अधिकारी सरसँग आज हामीले मूलतः शिक्षा क्षेत्रमा देखिएको समसामयिक गतिविधिमा केन्द्रित भएर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने KTMखबर.com को इन्टायर टिमको साथबाट आजको शैक्षिक विषय संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।